साथीहरू बुढोको कट्टु पनि फेरि बाजेहरूले लाउने धोती जस्तै छ हो, यस्तो कट्टु लाउनु हुन्छ कि मेरो बुढोले यस्तो हेलो साथीहरू, स्वागत छ सबैजनालाई, सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मैले अनि सबैजनालाई होइन कमेन्ट गर्नुभएको थियो, यसमा चाहिँ काट्नु राख्दैछ, सबैजनाले कमेन्ट गर्नुभएको थियो कि फेरि पनि प्र्याङ्क भिडियो, कमेडी भिडियो ल्याउनु न बहिनी, ल्याउनु न मनोजलाई प्र्याङ्क गर्नु न भन्नुभएको थियो। अनि टिकटक लाइभतिर पनि सबैजनाले एकदम मन पऱ्यो, फेरि प्र्याङ्क भिडियो ल्याएर आउनु न भन्नुभएको थियो। अनि मैले चाहिँ सोचेँ कि होइन सबैजनाले गर्दो रहेछ, फर्स्ट टाइम मैले गरेको छैन नि त अहिलेसम्म, म पनि आज यो पनि कमेडी नै हुन्छ होला सायद, बुढोले थाहा भएन भने चाहिँ भनेर त्यहीबाट मैले आज यस्तो प्र्याङ्क गर्न लागिरहेको छु बुढोले। बुढो चाहिँ टोइलेटमा नुहाउन जानुभएको छ अनि कट्टु यहाँ रेडी पारेर राख्नुभएको रहेछ होइन, छोरीले उता खेलिरहेछ, म पनि उता खेलेर पढेँ आएको, यता आएको, बुढो नुहाउन गएको रहेछ, त्यही भएर म चाहिँ अब प्र्याङ्क गर्न आँटेको थिएँ बुढोलाई। यसमा क्या साथीहरू, यसमा म चाहिँ अब यहाँ खोर्सानी लगाइदिने कि, सबैले गर्दो रहेछ नि त, म पनि गरेर हेरौँ न आज, ट्राई वान्स मोर होइन, हुन्छ कि हुँदैन सफल, हेर्नु न बुढोको कट्टु पनि, साथीहरू बुढोको कट्टु पनि फेरि बाजेहरूले लाउने धोती जस्तै छ, हाँस उठेर आज हो, यस्तो कट्टु लाउनु हुन्छ कि मेरो बुढोले यस्तो कट्टु। ल अब म चाहिँ खेवाएर रेडी पार्छु, पहिला खोर्सानी हेर्नुपर्छ हौ धुलो खोर्सानी, कट्टु चाहिँ यसरी भुइँमा राखिरहेको छु। अनि म चाहिँ यहाँ साथीहरू यहाँ छ क्या हाम्रो चाहिँ, अनि यो भयो हाम्रो बेसारको, अनि मसालाको, मसाला चाहिँ सकेछ हौ, अनि यहाँ चाहिँ धुलो खोर्सानी छ कि, एकदम स्पेसल गाउँकै खोर्सानी पिसेर ल्याएको, म चाहिँ यो हालिदिन्छु मेरो बुढा। तर सरी गाली पनि नगरिदिनु होला, डर पनि लागिरहेको छ मलाई एकदम, खोइ यसरी राख्नुपर्ने हुन्छ, यो चाहिँ स्ट्यान्डमा राखिरहेको छु अहिले चाहिँ मैले मोबाइल, अनि मैले पनि यहाँ कट्टु लगाएर बसिरहेको छु हौ, यस्तो गर्नु होइन हिजोदेखि यस्तो गर्ने भएर यहाँ रुममा होस् होस् त्यही भएर कट्टु लगाएर बसिरहेको छु। कलाबाट लाउनु हुन्छ होला हौ, जग्गाबाट नि हुन्छ उसको त, पछाडिपट्टि परोसबाट पछाडिबाट हालिदिन्छ न, कति चाहिँ कस्तो डर लागिरहेछ मलाई फेरि, सरी है सरी बुढो, सरी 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 बुढो, सरी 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 सरी, मलाई माफ गर्नु ल, त्यो चाहिँ हामीले नखाएको कति भयो कि धुलो खोर्सानी, अहिले हामी खाँदिन कि छोरीलाई असर गर्छ भनेर डल्लो बस डल्लो भइसकेको छ हौ, अनि हातले चलाइदिन्छ पानीले भिजाउनु पर्छ क्या हो, छिँदैन जस्तो लाग्छ त मलाई, रेडी भयो रेडी रेडी, मैले चाहिँ कहाँ राख्नु पर्थ्यो, यतैको राख्ने मैले निकालेर राख्नु है तपाईँको भन्नुपर्छ है, मैले चाहिँ रेड पार्दैछु यो खोर्सानी राख्छु, अनि बुढो चाहिँ है थोरै गएछ, म बढार्छु यो चाहिँ, अनि अब म क्यामेरा रेडी पार्छु है, छोरी उता खेलिरहेको छ, म पनि अब म पनि उतैबाट जानुपर्छ बुढो चाहिँ आउने बेला, मजा क्यामेरा रेडी पारेछ, यता कुनामा नानीको लुगाहरू राख्ने ठाउँमा कुनामा रेडी पारेको छ, देख्छ कि देखिँदैन, कहाँसम्म देखिन्छ, यहाँसम्म त भुइँ पनि देखाइरहेछ, ढोका सबै देखिरहेछ, त्यहाँसम्म देखिन्छ है,
अब कतिखेर हुन्छ हो त्यो त मलाई थाहा भएन होइन, त्यही भएर म पनि रेडी बारेर मलाई थाहा भयो भने मार्नुहुन्छ, त्यही भएर म पनि उतापट्टि भाग्छु। अब म नि उतापट्टि बस्छु अनि बुढोको टोइलेटको ढोका ढ्याक्क खोल्ने बित्तिकै म पनि यहाँ आउने बित्तिकै म पनि पछि पछि पढेर जति जति लाग्यो नि तपाईँले घुमाउन लान्छु भने आज कटो लागेन गर्ने हेर्नु न यहाँ फ्यान चलाएर कस्तो गर्ने यहाँ पसिना पसिना खल खल सबै जिउै नआएको भने तिमीले दियो त अनि मैले दिनुपर्ने मलाई राख्नेको जस्तो नगर्नु है अघि मैले भन्दा के भनेको तिमीले काट्नु पर्दैन भने कहिले काट्नु पर्दैन भने हो त है तपाईँको त के हो त्यो कट्टु पनि पब्लिकहरूले के गरेर बाहिर कसैले चाहिँ देखाउनै पर्यो भने चाहिँ के भन्छ होला है यस्तो कटुलाई मतलब अरू कसैले थाहा भयो भने चाहिँ के अहिले त ल म एक्लैले थाहा हुन्छ यस्तो कटु कि यस्तो कटु लाएर मान्छेहरूले हात कटु लाग्छ त कस्तो राम्रो राम्रो उसको नाइक साइकको गर्मी महिनामा गर्मी गर्मी हुने कट्टु लाएको किनभने मैले आज घुम्न जाने हो नि त पौडी खेल्ने आज होइन के पनि भएन टाइट हुन्छ नि त यहाँ त अप्ठ्यारो त हुँदैन त गर्मीमा झन् कम त अप्ठ्यारो हुन्छ त्यस्तोमा त्यही भएर म नरम केटीहरूको जस्तो हुन्छ त यस्तो सिलेक्स पेन्टी चाहिँ मैले अहिलेसम्म लगाएको छैन केटा मान्छेले किन लगाउँदैन टिसर्ट कहाँ राख्यो खोज न अघि मैले फुका लिएर कहाँ राखेँ होइन खोज न हुन खला
गाउँकै ध्यान छ कि के हो कोही कोही मान्छे ए तपाईँको सबै सुगाएर राखेको छ अहिले घुम्न जाने बेला लाउने लुगा चाहिँ अहिले एकछिनमा कतै कपाल सुकाउनु अनि कपाल काटेर आएर मात्रै लाउनु पर्छ भनेको त्यही ठिक हुन्छ त अहिले कपाल काट्न जानु होइन कपाल काट्न जानु होइन के भयो चिलाएको अझै अब छोरी हेर्न जानु पर्छ उता रुममा राखेर खेलिरहेछ मनी खेलिरहेको थियो म चाहिँ यता अहिले टक्क लाग्यो कस्तो टाइट त्यही भएर म यस्तो कट्टु लाउनै मन भएको के भयो किन फुतान लाग्नु भएको नि जहिले चाहिँ कट्टु र प्याड त लाउनु पैसा कति छ के को पैसा नजाने कि नजाने त चार सय नै छ नि फेरि त्यहाँ त टिकटलाई नै छैन नानी भर्खरै नआइरहनु भएको होइन त्यही गाना गरेर बसिरहेको हातले पनि यो लुगा त फुकाल्नु पर्यो है नष्ट भयो चिलायो के भयो चिलाएको चिलाएको अस्ति दुई चोटि धोएको छैन कि क्या हो त्यो यो किन के हो यो के हो यो तरकारी कसले पुछेको मान्छेले पुछेको भनेको किचन पुछेको अहिले सफा गरेको नि उता फर्क्यौ न मुना यो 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 किचन सफा गरेको होइन त यो यो के गरेको यो मसाला कि के हो तिम्रै काम लास्टै पो चिलायो त
झाल को लाने त्यो कस्तो के भयो के मको केही गएको छ नि त्यही यसले चिलायो के सबै मलाई के थाहा नि यहाँ के छ त अनि यसमा के रहेछ टिपीमा के पुग्यो कि झुसेल किरा पुग्यो कि साथीहरू खोर्सानी भनेर थाहा भएको छैन हो मेरो मुलोलाई किनभने यहाँ नबस्दो रहेछ नि त है भएछ सबै यहाँमा त्यत्रो हालेको थियो छैन त हो यसमा त रातो रातो मसाला जस्तो पो देख्दिन गए बुढो त खै त अनि के हुने छैन त है मेरो बुढा त्यस्तो के रिएक्सन देख्नु भएन तपाईँहरूले केही नभएको जस्तो मान्छे है तर पछि चाहिँ के रिएक्सन नआउँदा कि फेरि मैले झापट खायो भने मार्छु अहिले मलाई पछि गाह्रो भयो भने के भएछ भयो के भएको के भएछ त झुलिराहरू पस्छ होइन मैले भ्लग स्टार्ट गरिरहेछु तपाईँलाई गाह्रो भयो ल साथीहरू आज अचानक के भयो मेरो बुढालाई चाहिँ वेलकम सबैजनालाई स्वागत छ भ्लग बनाउने कि तपाईँलाई त्यस्तो केही भएन अहिलेसम्म कसले किचन र्याक सफा गरेर चाहिँ त्यस्तो हुन्छ त मैले त के गरेको छ नि पखालेको होइन सबै आज ल साथीहरूमा चाहिँ अहिले एकछिन भन्नेछु बताउनेछु के भयो कस्तो भयो भनेर चाहिँ अब रुमभित्र गएर मेरो बुढीलाई थाहा नै भएन म आफै भन्छु पठाइ भनेर यो गरेँ भनेर अहिले चाहिँ म जान्छु मेरो छोरी पनि छ आउनु ल म गएँ है म गएँ मलाई टबरी टबरी भन्दै टोइलेटदेखि गाली गर्दै आउने हा मैले के गर्यो टबरी भन्नलाई मेरो नाम काट्ने होइन है फेरि ठिकै काट्न पाउँदैन कहिले कहिले खोर्सानी हाल्यो भ्लग पो भर्खर स्टार्ट गर्छु के भयो मेरो बुढालाई एक्कासी भनेर टाइटल राख्यो सरी मैले त प्रेम गरेको थिएँ
साथीहरू अहिले चाहिँ रिसाउनु भयो मसँग, मेरो नाम काट्दै काट्दै आउनु हुँदै रहेछ हो बाहिर थिएँ टबरी टबरी मेरो नाम काट्ने चाहिँ टबरी हो है, तपाईँहरूले थाहा पाउनु मुना अनि नाम काट्ने टबरी ल साथीहरू सबैजनालाई धन्यवाद छ, सबैजनालाई स्वागत छ, ए वेलकम छ। अनि आजको भिडियो कस्तो भयो तपाईँहरू सबैजनालाई कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेन्ड गर्नु होला। मेरो छोरी रुई छ त्यही भएर मैले यति ल्याइसकेको छु, यहाँ छ देखाउनु हुँदैन, कमेन्ट अफ हुन्छ त्यही भएर रुको बेलामा। सो साथीहरू सबैजनालाई धन्यवाद, बाई बाई।